नमस्कार, एपी सेंटर में स्वागत छ, म समा थापा। प्रतिनिधि सभा विघटन विरुद्ध 30 वटा रिट निवेदन दर्ता भएको छ। तीमध्ये 11 वटा में संवैधानिक इजलास माग गरिएको छ भने 19 वटा रिट माथि आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बेन्च में यो कार्यक्रम तैयार हुँदासम्म सुनवाई भइरहेको छ। दोस्रो पटक प्रतिनिधि सभा विघटन भएको विरोधमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एमाले नेता माधव कुमार नेपाल लगायतका 146 सांसदले प्रतिनिधि सभा पुनर्स्थापना गरी देउवालाई प्रधानमन्त्री बनाउन माग गरेका छन्। प्रधानमन्त्री ओलीले विश्वासको मत नै नलिई राजीनामा नदिइकन अर्को सरकार गठनको विकल्प हुँदाहुँदै प्रतिनिधि सभा भङ्ग गरेको विपक्षीको आरोप छ। कोरोना कहरसँग जुझ्नुपर्ने यो कठिन समयमा देखिएका यी घटनाक्रमको पक्ष विपक्षमा बहस भइरहेको छ। राष्ट्रपतिको भूमिकामा व्यापक प्रश्न उठाइएको छ। संविधान मिचेर पार्टी विशेषका नेतालाई सहयोग गरेको आरोप छ भने बारम्बार प्रतिनिधि सभा भङ्ग हुनु नेपालमा संसदीय अभ्यास सकेर संविधान बाहिरबाट देश चलाउने अभिष्ट हो भनेर पनि व्याख्या हुन सुरु भएको छ। के हो अहिलेको अवस्था? मुलुक यसरी नै अघि बढ्छ वा विपक्षीसँग दरिलो कुनै उपाय छ मुलुकमा देखिएको समस्या हल गर्नका लागि? र यिनै समसामयिक विषयमा आज हामी कुराकानी गर्नेछौँ। र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेल, स्वागत छ। र हामीसँग हुनुहुन्छ नेपाल बार एसोसिएसनका उपाध्यक्ष ईश्वरी प्रसाद भट्टराई, स्वागत। नमस्कार, नमस्कार, धन्यवाद। दुवैजनालाई स्वागत गर्दै म पहिला प्रदीपजीबाटै जान्न चाहन्छु। सर्वोच्चमा त रिट निवेदन दर्ता भएको छ, आज सुनवाई पनि भइरहेछ, होइन? 30 वटा जति रिट परेको थियो, प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्छ भन्दै, के छ नेपाली कङ्ग्रेसको अहिलेको स्ट्यान्ड? प्रधानमन्त्रीले आफूले 76-4 अन्तर्गत विश्वासको मत प्राप्त गर्न नसकेपछि उहाँले 76-5 गएर राष्ट्रपतिलाई चाहिँ सुझाउनुभयो, जुन प्रधानमन्त्रीको अधिकार क्षेत्रभित्र पर्दै पर्दैन। उहाँले 76-3 अन्तर्गत प्रधानमन्त्रीका रूपमा विश्वासको मत लिन नसक्ने भएपछि, उहाँ 76-3 प्रधानमन्त्री हो, विश्वासको मत लिन नसक्ने भएपछि उहाँले चाहिँ राजीनामा गर्नुपर्छ। राजीनामा गरिसकेपछि एउटा प्रधानमन्त्री नरहेको अथवा मुलुकमा प्रधानमन्त्री नरहेको अवस्थामा मात्रै अर्को प्रधानमन्त्री चयन गर्न सकिन्छ। एउटा प्रधानमन्त्रीले राजीनामा नदिइकन प्रधानमन्त्रीको कुर्सीमा राखिराखेर राष्ट्रपतिज्यूले अर्को प्रधानमन्त्री किन खोजी गर्नुभयो? नम्बर एक। नम्बर दुई, प्रधानमन्त्रीजीले के भन्नुभएको छ? दिउँसो पत्रकार सम्मेलन गरेर विश्वासको मत लिन लाग्नै बेकार छ, मैले बहुमत ल्याउनै सक्दिनँ, बहुमत मेरो आउँदै आउँदैन, बहुमत आउँदैन भनेर विश्वासको मत लिन नलागेको प्रधानमन्त्री फेरि उहाँको 153 कसरी पुग्यो? दिउँसो संसदमा 93 मात्रै हुने अनि राष्ट्रपति कार्यालयमा 153 कसरी पुग्छ? त्यसैले प्रधानमन्त्रीजी त्यो प्रोसेसमा सहभागी मिल्ने हुन मिल्ने उम्मेदवार नै होइन। उहाँले आफूले विश्वासको मत प्राप्त गर्दिन पनि भनिसक्नु भएको छ। उहाँले विश्वासको मत प्राप्त गर्ने भए 5 पुग्दै पुग्थेन नि। उहाँसँग यदि 153 थियो भने 5 किन पुग्थ्यो? त्यो 5 त्यो प्रक्रिया पुग्दै पुग्थेन, 4 टुङ्गिसक्यो। त्यसैले 4 टुङ्ग्याउन नसकेको व्यक्ति 5 प्रक्रियामा कसरी सहभागी भयो? त्यसमाथि 5 के छ? दलको भूमिका होइन त्यहाँ, यो प्रतिनिधि सभाको माननीय सांसद त्यो एउटा व्यक्ति हुन्छ, त्यो व्यक्तिले समर्थन गर्ने व्यक्तिले उम्मेदवार बनाउने र त्यो उम्मेदवार अथवा प्रधानमन्त्रीका रूपमा उसले राष्ट्रपति कहाँ गएर दावी गर्ने। त्यसमा चाहिँ 149 सङ्ख्या शेरबहादुर देउवाले प्रस्तुत गर्नुभएको छ, अनि उहाँले 149 सङ्ख्या प्रस्तुत गरेको कुरा त्यो सही दस्तखत हो कि होइन भनेर राष्ट्रपतिज्यूले शनाखत गर्न सक्नुहुन्छ, राष्ट्रपतिज्यूले अगाडि बोलाएर सोध्न सक्नुहुन्छ तपाईँले गरेको हो कि होइन। 153 प्रधानमन्त्रीको पुग्यो केको आधारमा भन्दा दलको आधारमा, त्यो दलको आधारमा हुने प्रक्रिया नै होइन, त्यो चाहिँ सांसदले व्यक्तिले समर्थन जनाउने कुरा हो। 149 प्रक्रिया सही थिएन भने राष्ट्रपतिज्यूले त्यसलाई चेक जाँच गर्न सक्नुहुन्थ्यो, शनाखत गर्न सक्नुहुन्थ्यो, संसदबाट टुङ्ग्याउन, त्यसका अनेक धेरै उपायहरू थिए। तपाईँसँग आउँछु है ईश्वरीजी, जस्तो धारा 76-3 अन्तर्गतको प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने वा संसद फेस गर्नुपर्ने, राजीनामा नदिइकन हामीसँग प्रधानमन्त्री भन्ने पद भ्याकेन्ट छैन, खाली छैन, त्यो पदमा एकजना व्यक्ति आसीन हुनुहुन्छ, फेरि प्रधानमन्त्रीका लागि कसरी आह्वान गर्न मिल्छ? यो संवैधानिक रूपमै त्रुटिपूर्ण छ भनेर प्रदीपजीको कुरा आयो। यो प्रोसेस धारा 1 सुरु, के अरे धारा 76 उपधारा 1 सुरु भएको प्रोसेस हो, किनभने सबभन्दा पहिले प्रधानमन्त्रीको नियुक्ति धारा 76 उपधारा 2 बमोजिम भयो, पछि उपधारा 1 कन्भर्ट भयो, 1 कन्भर्ट भइसकेपछि उहाँले संसद विघटन गर्नुभयो,
संसद विघटन गरिसकेपछि फेरि उहाँको चाहिँ यो उपधारा दुई बमोजिमको प्रक्रियामा प्रवेश नगरेको अर्थात धारा छिहत्तरको अरू प्रक्रियामा प्रवेश नगरेको भन्ने आधारमा सर्वोच्च अदालतबाट संसद पुनर्स्थापना भयो। लगत्तै अर्को फैसलाले त्यो पार्टी एकीकरण भएको पार्टीलाई विभाजन गरिसकेपछि धारा छिहत्तर दुईको चाहिँ जुन चरणमा हो त्यो चरणमा पुग्यो सरकार। त्यसपछि छिहत्तर दुईमा पुगिसकेपछि सडकबाट हामीले प्रधानमन्त्रीलाई हाम्रो समर्थन छैन भन्ने तर संसदमा चाहिँ के अरे विश्वास अविश्वास प्रस्ताव दर्ता पनि नगर्ने समर्थन फिर्ता पनि नगर्ने त्यो स्थिति आइसकेपछि प्रधानमन्त्री अन्योलपूर्ण अवस्थामा पुग्नुभयो। पुगिसकेपछि उहाँले के गर्नुभयो भन्दाखेरि विश्वासको मत मैले प्राप्त गर्नुपर्छ भनेर संसदमा जानुभयो। जब संसदमा जानुभयो उहाँलाई विश्वासको मत प्राप्त भएन। उहाँले विश्वासको मत प्राप्त गर्ने क्रममा विपक्षमा पनि बहुमत पुगेन, उहाँको पक्षमा पनि बहुमत पुगेन, विपक्षमा पनि बहुमत पुगेन। नपुगिसकेपछि स्वाभाविक रूपमा छिहत्तरको उपधारा तीन बमोजिम उहाँको प्रधानमन्त्रीको नियुक्ति भयो। उपधारा तीन बमोजिम प्रधानमन्त्रीको नियुक्ति भइसकेपछि परिस्थितिको विश्लेषण गर्ने क्रममा जनता समाजवादी पार्टीले चाहिँ दुवै अध्यक्षले जहाँ विवाह थियो दुवै अध्यक्षले चाहिँ अब हामी अरू कुनै पनि प्रधानमन्त्रीको नेतृत्वमा सरकारमा जाँदैनौँ भनेर जुन बाहिर घोषणा गर्नुभयो। घोषणा गरिसकेपछि अब प्रधानमन्त्रीले संसदबाट विश्वासको मत प्राप्त गर्न सक्ने किनभने पहिला जनता समाजवादी पार्टीको समर्थन थियो। यहाँनिर नि देशको कार्यकारी प्रधानमन्त्रीले परिस्थितिको विश्लेषण गर्ने हो, आकलन गर्ने हो, वा नियम कानुनमा के छ त्यो पद्धति पछ्याउने हो। यहाँनिर नि प्रधानमन्त्री पद त हामीसँग खाली नै छैन। अलरेडी केपी शर्मा ओली प्रधानमन्त्रीको पदमा हुनुहुन्छ भने अर्को प्रधानमन्त्री गठनको प्रक्रियालाई कुन धारामा टेकेर संविधानले प्रधानमन्त्रीको उहाँले राजीनामा त दिनु पर्थ्यो होला नि त। प्रधानमन्त्रीको पद खाली हुँदैन, कहिले पनि हुँदैन। प्रधानमन्त्रीको पद खाली हुँदैन। प्रधानमन्त्री कुनै न कुनै चाहे राजीनामा दिएको प्रधानमन्त्री होस् चाहे प्रधानमन्त्रीको निर्वाचन प्रक्रिया सुरु भएको राजीनामा दिएपछि अर्को प्रधानमन्त्री जहिले पनि प्रक्रिया अगाडि बढ्थ्यो होला नि त, त्यो त गर्नु भएन। त्यही त प्रधानमन्त्री दिनुभएको भए पनि हुन्थ्यो। राजीनामा दिएको भए र नदिएको अवस्थामा अहिलेको तात्विक अन्तर केही पनि छैन किनभने मैले यहाँलाई अघि राख्दै थिएँ उपधारा तीन बमोजिम नियुक्ति भएर उहाँले विश्वासको मत प्राप्त गर्न संसदमा जाने बेलामा जनता समाजवादी पार्टीले चाहिँ के भन्यो भन्दाखेरि अब अरू पार्टी त विरोधमा छँदै थिए। जनता समाजवादी पार्टीले चाहिँ हामीले अहिले अब चाहिँ के भन्दाखेरि प्रधानमन्त्रीलाई विश्व के अरे आफै मात्र आफ्नै पार्टीबाट प्रधानमन्त्री भयो भने सहभागी हुने अन्य पार्टीको प्रधानमन्त्रीलाई हामीले स्वीकार नगर्ने भनेर भनिसकेपछि अब विश्वासको मत प्राप्त गर्न सक्दिनँ भन्ने उहाँलाई लाग्यो। उहाँले चाहिँ अब तीन बमोजिम छिहत्तरको उपधारा चार बमोजिम मैले विश्वासको मत प्राप्त गर्न सक्ने अवस्था रहेन। त्यसकारणले अब उपधारा चार बमोजिम विश्वासको मत प्राप्त गर्न सक्ने अवस्था नभएपछि उपधारा पाँचको प्रक्रिया चाहिँ अवलम्बन गरे हुन्छ भनेर उहाँले मार्ग प्रशस्त गर्नुभयो। त्यो किन गर्नुभयो म यहाँलाई क्लियर गर्छु। त्यो किन गर्नुभयो भन्दाखेरि बजेट सेसन आउँदैछ, अधिवेशन बोलाउनु पर्नेछ, एउटा बहुमत प्राप्त प्रक्रियाबाट चाहिँ कुनै पनि वैधानिक प्रधानमन्त्री प्रक्रियाबाट नियुक्ति भइसकेपछि मात्रै त्यो प्रक्रिया सुरु होस् भनेर उहाँले अगाडि नै मार्ग प्रशस्त गर्नुभयो। तर मार्ग प्रशस्त गरिसकेपछि एकाएक परिस्थितिमा परिवर्तन किन आयो भन्नुहुन्छ भने जनता समाजवादी पार्टीले हामीले धारा पाँच उपधारा धारा छिहत्तरको उपधारा पाँच बमोजिमको प्रधानमन्त्री केपी शर्मा पाँच बमोजिम केपी शर्मा ओलीलाई नै प्रधानमन्त्रीको रूपमा विश्वास गर्छौँ भनेर उहाँहरूले जब लेखेर दिने अवस्था सिर्जना आयो। त्यसपछि उहाँले चाहिँ दिउँसो अघि प्रतिनिधिले भने जस्तो दिउँसो चाहिँ मैले समर्थन प्राप्त गर्दिन सक्दिनँ भनेको अवस्थामा पनि त्यही बिचमा चाहिँ होइन हामीले केपी शर्मा ओलीलाई नै विश्वास गर्छौँ भनेर जनता समाजवादी पार्टीबाट संसदीय दलले निर्णय गराइसकेपछि अब चाहिँ के भन्दाखेरि अन्यत्र बहुमत छैन, बहुमत प्राप्त गर्ने आधार चाहिँ मेरो मात्रै छ भनिसकेपछि अनि त्यसपछि उहाँले त्यो आधार कति छैन एक्ज्याक्ट आधार के हो भनेर त्यो जाँच्ने कसरी त हामीसँग प्रतिनिधि सभा थियो होला नि त होइन? बिल्कुल प्रतिनिधि सभा थियो। बाटो बिराएर प्रधानमन्त्रीले राष्ट्रपतिसँग यो छोटो समयमा नै संविधानका धाराहरू खिचेर सत्ता बचाउनको लागि यति धेरै गृह कार्य गर्नुभयो भन्ने चौतर्फी आरोप छ। सबभन्दा पहिले धारा छिहत्तरको उपधारा पाँचमा प्रधानमन्त्री नियुक्ति हुन सक्ने आधार देखाउनुपर्छ। त्यो आधार धारा छिहत्तरको उपधारा दुईसँग जोडिन्छ। उपधारा दुईसँग छिहत्तरको पाँचमा उल्लेख भएको छ, उपधारा दुईसँग जोडिन्छ। छिहत्तरको उपधारा दुई बमोजिमको कुनै पनि सांसदले विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा भन्ने त्यसमा उल्लेख छ। त्यो जज गर्ने राइट भनेको राष्ट्रपतिकै हो, त्यो अरू कसैको होइन। अब छिहत्तरको राष्ट्रपतिले फैसला सुनाउने त होइन होला नि, एउटा समन्वयकारी भूमिका निर्वाह गर्ने, अभिभावकत्व प्रदान गर्ने, के छ भनेर हेरिदिने अन्तिम निर्णय त संसदमा हुन्छ होला। होइन होइन, त्यसले प्राप्त गर्ने विश्वासको आधार प्रस्तुत गर्नु पर्यो नि। दुवै पक्षले एकैजनाको मात्रै गएको भए, एकछिनलाई एकैजनाको मात्रै गएको भए संसदमा पठाउने कुरा हुन्थ्यो। दुईजना गइसकेपछि एकातिर दलले समर्थन गरेका छ,
अर्कोतिर दल छोडेर अवैधानिक रूपमा कुनै सांसदहरूले हस्ताक्षर गरेको भनेर आइरहेको अवस्था छ. हस्ताक्षर पेश गर्ने होइन, 76 को उपधारा 5 मा हस्ताक्षर पेश गर्ने होइन. यो एउटा कुरा हामीले बुझ्नुपर्छ क्या, 76 को उपधारा 2 को व्यवस्था र उपधारा 5 को व्यवस्थाको डिफरेन्सेस के हो भने, उपधारा 2 मा दलहरू बीचको चाहिँ जुन एउटा समझदारी हो त्यो समझदारीको आधारमा सरकार गठन हुन सक्छ कि सक्दैन प्रिलिमिनरी हेर्ने कुरा हो. उपधारा 5 सम्म पुगिसकेपछि होइन, अब दलले नेता पनि परिवर्तन गर्नुपर्ने अवस्था हुन सक्छ. अर्थात् त्यो दलभित्रको कुनै पनि सांसदलाई, केपी शर्मा ओलीलाई मैले विश्वास गर्दिनँ, मैले माधव कुमार नेपाललाई अर्थात् घनश्याम भुषाललाई या अर्को कुनै सांसदलाई हामीले समर्थन गर्छौँ, अर्थात् नेपाली काङ्ग्रेसको भनौँ न एकछिनलाई चाहिँ गगन थापा या अरू कुनै कसैलाई चाहिँ हामीले समर्थन गर्छौँ भनेर दलहरूले नै लेखेर दिनुपर्छ. केपी शर्मा ओली या चाहिँ शेरबहादुर देउवा नै जानुपर्छ भन्ने छैन, तर कुनै पनि सांसदलाई उपधारा 5 मा कुनै पनि सांसदलाई हामीले समर्थन गर्छौँ भनेर राजनीतिक दलहरूले जो चाहिँ संसदमा बहुमत प्राप्त दलहरू छन् ती दलहरूले नै भन्नुपर्ने. यहाँनिर प्रदीपजीको टिप्पणी के छ, तपाईँहरू त अदालतसम्म पुग्नु भएको छ होइन, अब आज पनि सुनवाईहरू त भइ नै रहेको छ, अब निर्णय कहिले आउँछ थाहा छैन. उहाँले जुन कानुनको धाराको संविधानको दफाको यो नजिर दिनुभएको छ नि, यसलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ, तपाईँहरू अलिकति कानुनी रूपमा पछाडि पर्ने सम्भावना देख्नुहुन्छ? मलाई यसमा चाहिँ जस्तै उहाँले प्रेस गर्नुभएको दलिलमा मलाई के लाग्छ भने, अब के अरे जसपाले के गर्यो भन्ने कुरा न त्यसलाई कानुनले महत्त्वपूर्ण ठान्छ न त्यो संसदमा भएको प्रक्रिया होइन, त्यो एउटा अनुमान. फेरि जसपामा महन्तजीले के गर्नुभयो भन्न सकिन्छ होइन, त्यो उपेन्द्रजीले के गर्नु भन्न सकिन्छ, जसपाले सोलो डोलो त्यसरी उहाँले भने जस्तो निर्णय गरेकै छैन. पहिलो कुरा, अब प्रधानमन्त्री जस्तो मान्छेले संसद विघटन गर्ने प्रक्रियाको कुरालाई जसपाले के भन्यो भन्ने आधारमा गरिन्छ, राष्ट्रपतिले निर्णय गर्दा जसपाको निर्णयलाई आधार बनाउनुहुन्छ, यो चाहिँ यो तर्कका लागि मात्रै तर्कको विषय हो, यसले चाहिँ कानुनी अर्थ राख्छ भन्ने मलाई लाग्दैन. मुख्य गरी संसद फेस गर्न प्रधानमन्त्रीले चाहनु भएन. मैले त अघि नै पनि भने नि, प्रधानमन्त्रीलाई धारा 5 अन्तर्गत यसो गर्नुहोस् भनेर राष्ट्रपतिलाई प्रधानमन्त्रीले अराउन मिल्छ? मैले धारा 4 अनुसार विश्वासको मत प्राप्त गर्न सकिनँ, तपाईँले 5 अन्तर्गत यसो गर्नुहोस् भनेर मन्त्री परिषदले प्रधानमन्त्रीलाई सिफारिस गर्न मिल्छ? प्रधानमन्त्रीको त्यो राइट संविधानमा कतै छ? उहाँले त कार्यकारी प्रमुखबाट धारा 4 मा विश्वासको मत लिन सक्दिनँ भन्ठान्न सक्नुहुन्छ. उहाँले त्यो भन्ठान्नुभयो, धारा 4 मा उहाँ प्रवेशै, उपधारा 4 मा उहाँ प्रवेशै गर्न चाहनु भएन, तर 5 मा प्रवेश गर भनेर राष्ट्रपतिलाई उहाँले सिफारिस गर्न मिल्छ? तर सामान्यतया चाहिँ संविधानले अन्यथा उल्लेख गरेको अवस्था बाहेक संवैधानिक राष्ट्रपतिले चाहिँ भनौँ न यो प्रधानमन्त्री वा मन्त्री परिषदबाट सिफारिस भएका कुरा यहाँनिर चाहिँ प्रधानमन्त्रीको दल नै झगडिया भएको कारणले यो विषयमा प्रधानमन्त्रीले आफ्नो लेजिटिमेसी सकिसकेको छ, उहाँले 4 बाट विश्वासको मत प्राप्त गर्नुभएको छैन, त्यसैले 5 मा तपाईँ जानुहोस्, 5 मा गएर तपाईँ यसो गर्नुहोस् भनेर मन्त्री परिषदले सिफारिस गर्न मिल्दैन. त्यो नेपालको संविधानमा मन्त्री परिषदलाई या प्रधानमन्त्रीलाई त्यो राइट्स दिएको छैन. पहिलो कुरा. दोस्रो कुरा चाहिँ दलहरूले जिम्मा लिएर, धारा 2 अन्तर्गत दलहरूले जिम्मा लिएर धेरै सांसदको फलानालाई प्रधानमन्त्री हुन समर्थन छ भनेर भन्ने प्रक्रिया 2 अन्तर्गत हो. दलले त एउटा दलमा त थुप्रै सांसद हुन्छन्, ती सबै सांसदको जिम्मा दलले लिन सक्छ, त्यो प्रोसेस अलिक छोटो हुनसक्छ. त्यो प्रोसेसका लागि 3 दिनको समय दिने होइन, जब व्यक्ति जो सांसद हो त्यसले आफ्नो निर्णय गर्नुपर्ने व्यवस्था प्रक्रियामा पुग्दा चाहिँ जम्मा 21 घन्टाको समय दिने, यसको मतलब अहिलेको प्रधानमन्त्रीको विकल्प खोज्नै नसकोस् भनेर राष्ट्रपतिले त्यसो गर्नुभएको, प्रोसेस चाहिँ नलम्बियोस्, बहस धेरै नहोस्, विकल्पहरूको नहोस् भनेर पुरै षड्यन्त्रमूलक तरिकाबाट त्यसो गरिएको. अब अदालत जाने प्रक्रियाको सन्दर्भमा पहिलो कुरा, राजनीतिमा नियम कानुनका विषय मात्रै हुँदैन, राजनीतिमा नैतिकता थप हुन्छ, त्यसैले अदालतले नियम कानुनको परिधिभित्र बसेर निर्णय गर्ला. तर राजनीति त कस्तो भयो भने, नैतिकता नभइसकेपछि राजनीति त चाहिँ राजनीतिले यसलाई फैसला गर्न सकेन. अहिलेको राजनेता प्रधानमन्त्री या राष्ट्रपतिले चाहिँ राजनीतिलाई बसमा राख्न सक्नु भएन, सबै न्यायालयमा पुर्याइदिनु भयो. अब न्यायालयमा यो प्रक्रिया पुग्यो, पुगिसकेपछि 147 जनाले सिग्नेचर गरेको छ, 146 जनाले अदालतको प्राङ्गणमा सिग्नेचर गरेको छ, उनीहरूलाई सांसद होइन भनेर अदालतले भन्न सक्छ? 146 जना कुल सङ्ख्याको बहुमत हो कि होइन त्यो भन्न मिल्छ? अब नेपालको संविधानले संसदले सरकार दिएसम्म सरकार के अरे संसद विघटन हुन मिल्दैन, गर्न मिल्दैन भनेर भनेको छ. संसद सरकार दिन सक्ने स्थितिमा रहेछ कि रहेनछ? 146 जनाले हामीले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएका हौँ भनेर दस्तखत गरेर त्यो पनि अदालतको प्राङ्गणमा, यो संसद सरकार दिन सक्ने रहेछ कि रहेनछ अब कतै गएर प्रमाणित गर्नुपर्छ, प्रष्ट ढङ्गले यो संसद सरकार दिन सक्ने रहेछ, 146 जनाको समर्थन प्रतिनिधि सभाको एउटा सदस्य शेरबहादुर देउवाको पक्षमा रहेछ,
यो कतै लुकी छिपी कसैले जिम्मा लिएर गरेको कुरा हैन, लाइन बसेर दस्तखत गरिएको स्थिति। तर प्रधानमन्त्री त वहाँकै पार्टीका सांसदहरूलाई तपाईहरूले झुक्याएर दस्तखत गर्नुभयो भन्ने खालका कुराहरू गरिरहनु भएको छ। यहाँनिर थोरै जोडेर अर्को प्रश्न पनि, तपाईँले राजनीति नियम कानुन विधि र पद्धतिबाट मात्र होइन नैतिकताबाट पनि चल्छ भनेर भनिरहँदा नि नेपाली कङ्ग्रेसलाई त अहिले जनताले 5 वर्षसम्म चाहिँ प्रतिपक्षीको भूमिकामा आरामसँग बस्छ, वाचडग भएर हेर सरकारको क्रियाकलाप भनेर भनिरहेको छ। तपाईँहरू हस्ताक्षर बोकेर नेपाली कङ्ग्रेसका सभापतिलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर गइरहनु भएको छ, यहाँनिर पनि त नैतिकताको त प्रश्न होइन। यो विषय नेपाली कङ्ग्रेसको सभापति प्रधानमन्त्री हुन खोज्ने कुरा अनैतिक हो भन्ने मलाई लाग्दैन। अनैतिक भन्दा पनि तपाईँहरू जसले दुई तिहाईको म्यान्डेट पाएको थियो उसको कस्तो के अरे धुली मैदान भयो, हेर्नुहोस् कति धेरै टुक्रियो। दुई तिहाई प्राप्त गरेको पार्टी सरकारै बनाउन नसक्ने भयो, देशै चलाउन नसक्ने भयो, त्यो भारी बोक्नै नसक्ने भयो। उनले के अरे केपी शर्मा ओलीजीले आफ्नो पार्टीको प्रचण्डजीलाई आफूसँग राख्न सक्नु भएन, माधव नेपालजीलाई आफूसँग राख्न सक्नु भएन, दुई तिहाईको समर्थन भएको सरकार ढल्यो, विश्वासको मत लिन सकेन। उहाँले चाहिँ प्रतिनिधि सभा विघटन गर्नुभयो, अदालतले पुनर्वहाली गरिदियो, होइन अब अहिले चाहिँ यो बहुमतै नभएको, बहुमत छैन भने आफूले स्वीकार गरेको, विश्वासको मत लिन सक्ने मेरो क्षमतै छैन भनेको अवस्थामा उहाँ सरकारको दाबी गर्नु, यसमा तपाईँहरूले अवसर देख्नु भयो कि देशलाई निकास होइन। यस्तो हुन्छ, कतिपय कुराहरू परिस्थिति जन्य हुन्छ। नेपाली कङ्ग्रेस अहिले सत्तामा जाँदा कङ्ग्रेसलाई नै बेफाइदा हुन्छ। देश हेर्नुहोस् यस्तो अवस्थामा छ, यो कोलिसन गभर्मेन्ट बन्ने हो होइन, अब त्यो के अरे नेपालको राजनीतिक कल्चर कसरी विकास भइरहेको छ, होइन ओलीजीले नेपालको राजनीतिलाई कहाँ पुर्याउनु भएको छ, भोलि त संसद पुर्याउनु बाली भएपछि त फेरि ओलीजी पनि त संसदमा हुनुहुन्छ। त्यसैले यस्तो जोडघटाउमा देश चलाउनु पर्ने स्थिति काङ्ग्रेसका लागि चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्दैन। तर कुरा के हो भने विधि नियम संविधान व्यवस्था यी कतिपय कुराहरूले बाध्य बनाउने स्थिति हुँदो रहेछ। त्यसैले यति बेला नेपाली कङ्ग्रेस सरकारमा जाने सवाल चाहिँ बाध्यकारी स्थिति मात्रै हो। व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने कङ्ग्रेस सरकारमा जानु हुँदैन, अहिले पनि म भन्छु। तर कुरा के हो भने सबैभन्दा ठुलो कुरा त व्यवस्था हो नि त, संविधान हो नि त, अनि म अर्को कुरा सांसद चोर्यो भन्ने यो मेरो होइन, प्रधानमन्त्रीकै कुरा। प्रधानमन्त्रीलाई मेरो प्रश्न छ, जसभामा के गरिरहनु भएको छ तपाईँले, हिजो अध्यादेश किन ल्याउनु भयो, सांसद चोर्न ल्याउनु भयो नि तपाईँले, पहिलोचोटि अध्यादेश किन ल्याउनु भयो, तपाईँलाई पार्टी फुटाउनु किन परेको, त्यसकारण चोर्ने कामको प्रारम्भै प्रधानमन्त्रीजीले गर्नुभएको, तपाईँले बादलजीले किन चोर्नु भयो, प्रधानमन्त्रीले चोर्ने कामको प्रारम्भ गर्नुभयो भन्दैमा हामी पनि त्यही बाटोमा छौँ भनेर त फेरि तपाईँहरूले प्रधानमन्त्रीलाई गाली गर्न त मिलेन नि त, प्रक्रिया तपाईँले गर्न मिल्ने हामीले किन गर्न नमिल्ने, प्रक्रिया प्रक्रिया प्रधानमन्त्रीले सुरु गरेपछि के गर्ने। नेपाली कङ्ग्रेसले अविश्वासको प्रस्ताव ल्याएको थियो, कसैले अविश्वासको प्रस्ताव ल्याएको थियो, उहाँले लकडाउन डिक्लेयर गरेपछि विश्वासको मत लिन किन लाग्नुभयो। आज देशले यस्तो छलफेल गर्न मिल्छ, यसरी राजनीतिक झोडघटाउमा देश जान मिल्छ, यो जान सुरुवात कसले गरेको, काङ्ग्रेसले अविश्वासको प्रस्ताव ल्याएको थियो। प्रधानमन्त्रीजीले कोभिडको बेला जनता मारिएको यो अवस्थालाई अवसरका रूपमा किन प्रयोग गर्न खोज्नुभयो, आफू बलियो हुनका निम्ति यो सबै किन गर्नुभयो, विश्वासको मत लिन खोजेको कसले। तपाईँलाई अविश्वासको प्रस्ताव ल्याएर हामीले हटाउन खोजेका थियौँ, तपाईँको प्रधानमन्त्रीको कुर्सी डगमगाएको थियो, तपाईँ ग्यासको सिलिन्डर खोज्नतिर नलागेर, अक्सिजनको प्लान्ट बनाउनतिर नलागेर, तपाईँ भेन्टिलेटर आइसियू आइसोलेसन बनाउनुतिर नलागेर, जनतालाई भ्याक्सिन दिनतिर नलागेर, तपाईँ विश्वासको मत लिनेतिर किन लाग्नुभयो, तपाईँले यो राजनीतिलाई यो बाटो किन लानुभयो। अब प्रधानमन्त्रीले यो बाटो लिएर जाने हामी प्रोसेसमा सहभागी हुन्न भनेर भन्ने, त्यसैले यो सबै कुराको परिस्थिति यो जस्तो बन्यो यो प्रधानमन्त्रीको कारणले बनेको, यसमा कोही पनि दोषी छैन। ठिक छ, ईश्वरीजीबाट जान्न चाहे है, परिस्थिति यहाँसम्म ल्याइ पुर्याउनुमा प्रधानमन्त्री केपी शर्मा ओली नै कारक तत्व हो, यसका लागि निकास दिनका लागि मात्र नेपाली कङ्ग्रेसले अहिले पछिल्लो समय अग्रसरता देखाएको हो भनेर प्रदीपजीले भनिरहँदा नि, अब यो कोरोना कहरमा प्रतिनिधि सभाबाट कति धेरै कामहरू हुन सक्थ्यो होला, सांसदहरूलाई मोबिलाइज गर्न सकिन्थ्यो होला, दुई पटकसम्म प्रतिनिधि सभा पुनः भङ्ग गरिदिनु भएको छ प्रधानमन्त्रीले, यहाँनिर तपाईँलाई के लाग्छ, हामी नै यो संसद छलेर अध्यादेशबाट नै रुल गर्ने त्यो बाटोतर्फ जान लाग्नु भयो प्रधानमन्त्री केपी शर्मा ओली, अब संसद भन्ने अब संसदीय व्यवस्था सांसद भन्ने यो परिपाटी छ नि यो कमजोर त भइसक्यो, अब यसको औचित्य पनि नदेख्नु भयो। एकदमै यहाँले ठिक जिज्ञासा राख्नुभयो। एउटा सबभन्दा पहिले त के छ भने कोरोना कहरको चिन्ता प्रधानमन्त्रीलाई छैन, अरूलाई छ भन्ने कुरा अहिलेका घटनाक्रमहरूले पुष्टि गर्दैन। जब संसदमा विश्वासको मत प्राप्त गर्न सक्ने जब सुन्नुहोस् म सबै कुरा क्लियर गरिदिन्छु। संसदमा कतिवटा विधेयक थन्केर बसेको छ,
प्रधानमन्त्रीले पेश गरेका सरकारले पेश गरेका विधेयकहरु संसदमा कति थन्किएर बसेका छन् एउटा पनि सभामुखले टेबल गर्नुहुन्न। संवैधानिक परिषदको बैठकमा विपक्षी दलको नेता जानुहुन्न, सभामुख जानुहुन्न। हरेक ढङ्गले देशलाई यो कोरोना कहरको बेलामा डेडलकको स्थिति सिर्जना गर्ने काम चाहिँ कसले गरिरहेछ भन्दाखेरि संसदको सभामुख र विपक्षी दलको नेताले गर्नुहुन्छ। अनि प्रतिनिधि सभा विघटन भएपछि यो डेडलक चाहिँ के हो के हुन्छ? हो, निर्वाचन भएको भए समस्या समाधान हुन्थ्यो। निर्वाचन भएन, निर्वाचन हुनको लागि उहाँहरूले भनौँ न सर्वोच्च अदालतको फैसलाले त्यसलाई चाहिँ पुनर्स्थापना गरिदियो। त्यसपछि पनि प्रधानमन्त्री तुरुन्तै विश्वासको मत प्राप्त गर्न गएको त होइन नि। नेकपा माओवादी जो संयुक्त सरकारमा रहेको थियो त्यति बेला, पार्टी अलग भइसकेपछि नेकपा माओवादीको माओवादी केन्द्रको संसदीय दलको सचेतकले संसदमा उभिएर के भन्नु भन्दाखेरि प्रधानमन्त्रीसँग हामीले विश्वास फिर्ता लिइसकेका छौँ, हाम्रो विश्वास छैन, तपाईँले अब तिस दिन भइसक्यो तपाईँले राजीनामा दिनुपर्छ भनेर जब संसदमा भाषण गर्नुभयो। अब यो अवस्थामा प्रधानमन्त्रीले म अल्पमतमा छु भन्ने जानी चाहिँ विश्वासको प्रस्ताव पेश नगर्ने भन्ने कुरा त भएन। के अरे विश्वासको प्रस्ताव लिन संसदमा नजाने भन्ने कुरा त्यो अनैतिक हुन्छ, जाने कुरा अनैतिक हुन्छ। प्रधानमन्त्रीले आफू अल्पमतमा भएको स्वीकार गरिरहनु भएको छ भन्ने एउटा नैतिकताकै प्रश्न नि। अल्पमतमा भएको व्यक्तिले नयाँ सरकारका लागि भनौँ न बाटो खोलिदिनुपर्छ अथवा नयाँ सरकारको प्रक्रियामा सहभागी हुन मिल्छ अल्पमतमा परेको व्यक्ति? यस्तो छ, अल्पमतमा परेको व्यक्तिले मार्ग प्रशस्त गर्ने होइन, होइन होइन, विश्वास संसदमा विधिवत फिर्ता गर्दैन, तर सडकमा चाहिँ मैले फिर्ता गरेँ भन्छ भने त्यो अवस्थामा विश्वासको मत लिन संसदमा जानु परेको परेन। प्रधानमन्त्री कुनै पनि अवस्थामा विश्वासको मत प्राप्त गर्नको लागि संसदमा जान सक्नुहुन्छ, नम्बर एक। नम्बर दुई, उहाँ गइसकेपछि त उहाँ फेल हुनुभयो नि। फेल भइसकेपछि उहाँहरूलाई समय त प्राप्त भयो विपक्षी दललाई, यदि उहाँहरूले संसदीय शासन प्रणालीमा दलीय समर्थनबाट सरकार बनाउन सक्छु भन्ने उहाँहरूलाई विश्वास भएको भए एक्सर्साइज त पर्याप्त मात्रामा गर्नुभयो नि त, त्यो अवस्थामा गर्न सक्नु भएन। 76-2 प्रक्रिया अन्तर्गत उहाँहरूले सरकार बनाउन सक्नुभयो? सक्नु भएन। अब नसकिसकेपछि 76-3 मलाई भर्खरै अविश्वास गरिसकेका छ, 76-3 पनि मैले विश्वास मत विश्वासको मत प्राप्त गर्न सक्दिनँ, त्यस कारणले 76-5 प्रक्रिया अवलम्बन होस् भनिसकेपछि प्रधानमन्त्रीले राष्ट्रपतिलाई सुझाएको होइन, प्रधानमन्त्रीले राष्ट्रपतिलाई आफ्नो अवस्था देखाएको मैले विश्वासको मत लिन संसदमा जान्न, 76-3 प्रधानमन्त्रीको रूपमा विश्वासको मत लिन संसदमा जान्न, किनभने त्यो परिस्थिति छैन। राष्ट्रिय के अरे जनता समाजवादी पार्टीले पनि निर्णय गरिसक्यो, अरू पार्टीहरूले पनि मलाई समर्थन गर्ने स्थिति देखिएन, त्यस कारणले म जान्न भनिसकेपछि उहाँले जति बेला पेस गर्नुभयो त्यो बेला चाहिँ जनता समाजवादी पार्टीले निर्णय गर्यो। अब म उहाँलाई जनता समाजवादी पार्टीका सांसदहरू चोरिएका हुन्, 20 सांसद एउटा पार्टीको संसदीय दलका 20 सांसद चोरिन्छन् कि 12 सांसद चोरिन्छन्? त्यस कारणले 76-5 व्यवस्था भनेको संसदीय व्यवस्थालाई लथालिङ्ग पार्ने, भत्ताभुङ्ग पार्ने र यो चाहिँ के भन्दाखेरि निर्दलीय व्यवस्थामा लैजाने व्यवस्था चाहिँ होइन। यसमा चाहिँ राजनीतिक दलहरू पनि अहिले कन्फ्युजनमा छन्। 76-5 व्यवस्था भने त एकपटक फेरि होइन तत्कालै निर्वाचनमा जानुभन्दा सम्भव हुन्छ भने एकपटक 76-2 प्रक्रिया दोहोरियोस् न त भनेर चाहिँ त्यो व्यवस्था गरे हो। त्यस कारणले भएको नेता केपी शर्मा ओली होस्, तेरबहादुर देउबा होस्, उहाँहरू बाहेक अरू कोही पनि सांसदले, बाबुराम भट्टराई पनि हुनसक्छ, कोही पनि सांसदले संसदमा बहुमत प्राप्त गर्नको लागि दलकै समर्थन दिनुपर्छ। अहिले हस्ताक्षर गर्ने सांसद राजनीतिक दल सम्बन्धी ऐनले चाहिँ ती सांसदहरूको सदस्यता रहन्छ संसदमा। जसको भोलि संसदमा सदस्यता रहँदैन अर्को पार्टीलाई विश्वास र अविश्वासको निम्ति हस्ताक्षर गर्ने जसपाको जुन कुरा गरेको छ त्यो दलको संसदीय दलको नेता पनि छैन, त्यो दलको दल सम्बन्धी नियम पनि छैन। अब त्यो दलको पार्टीको केन्द्रीय समितिले निर्णय गर्ने हो भने त्यो बाबुराम भट्टराईजी र उपेन्द्र यादवजीको बहुमत जस्तो देखिन्छ। अब त्यो दलका बारेमा उहाँले एकदमै मुख्य आधार बनाएर प्रधानमन्त्रीले गतिविधि अगाडि सार्नु भएको भन्ने कुरा स्वाभाविक हुन सक्दैन। त्यो दलमा आज संसदीय दलको नेता को, त्यो विधि प्रक्रियाले चुनेको अवस्थै छैन भने, अब बाहिर हामीले मिडियामा सुनेको होइन, त्यो दलको त्यो विधान पनि चाहिँ छ भन्ने मलाई लाग्दैन। त्यस कारणले चाहिँ त्यो दलको आधारमा प्रधानमन्त्रीले स्टेप चाल्नु भएको भन्ने कुरा नै चाहिँ मलाई त्यो तर्क उचित लागेन, पहिलो कुरा। अब दोस्रो कुरा के हो भने प्रधानमन्त्रीजी कार्यवाहक कामचलाउ हुन सक्नुहुन्छ, कामचलाउ प्रधानमन्त्री भएको बेलामा अर्को प्रधानमन्त्री खोज्न मिल्छ कि? पुनः प्रधानमन्त्री भएको बेलामा अर्को प्रधानमन्त्री खोज्ने व्यवस्था संसारको कहाँ कुन संविधानमा छ? हाम्रो नेपालको राष्ट्रपतिजीले त्यो कसरी गर्न मिल्छ? त्यसैले संसारमै कहीँ नभएको अभ्यास, नेपालको संविधानमा हुँदै नभएको व्यवस्था कुन दलिलले त्यसलाई तपाईँ प्रमाणित गर्न सकिन्छ? विपक्षी दलहरूले त्यही कुरा लिएर अदालतमा गएको भए एकछिन विचार गर्न सकिन्थ्यो। उनीहरू यो प्रक्रियालाई स्वीकार गरेर सांसद चोर्न हिँड्नुभयो उहाँहरू त। मैले यसलाई अलिक खरो शब्द भयो होला,
किनभने संसद चोर्न किनभने संसदीय हाम्रो व्यवस्था प्रयास त प्रधानमन्त्रीको तर्फबाट पनि भइराछ नि पार्टीले पनि प्रयास भइराछ एउटा संसदीय दल बहुमत सांसदहरूले संसदीय दलमा बसेर निर्णय गर्ने हो संसदीय दलमा बसेर निर्णय गर्ने बहुमत सांसदहरू चाहिँ चोरिएका हुँदैनन् जो संसदीय दलको निर्णयभन्दा बाहिर गएर दुईजना चारजना अथवा दसजना पन्ध्रजना अर्को कुनै पार्टीबाट सांसद ल्याएर पुर्याएर म प्रधानमन्त्री हुन्छु भनेको त्योभन्दा ठुलो अनैतिकता संवैधानिक व्यवस्थामा त्योभन्दा ठुलो संसदीय व्यवस्थामा त्योभन्दा ठुलो अनैतिकता यहाँनिर संसदीय व्यवस्था र नैतिकतालाई जोड्दा फेरि नि अघि पनि मैले प्रश्न गरेको थिएँ यसको जवाब त्यति क्लियर रूपमा आएन प्रधानमन्त्रीले बारम्बार भन्नुभएको छ अस्ति पत्रकार सम्मेलनमा पनि भन्नुभयो मैले त अल्पमतमा छु मत पाउने मेरो सम्भावना लोकतन्त्रमा संसदीय पद्धति अँगालेको हाम्रो यो सिस्टममा जो व्यक्ति अल्पमतमा छ भने उसले त छोडिदिनु पर्ने हो मार्ग प्रशस्त गर्नुपर्ने प्रधानमन्त्री पदमा भिड्न मिल्छ त नैतिकता भनेको यहाँ चाहिँ लाग्दैन बहुमतमा कोही पनि भएन नि 76-2 प्रक्रियामा पनि कसैले पनि पुर्याउन सकेन 76-3 प्रक्रियामा पनि तिमीलाई समर्थन गर्छ भन्न कोही पनि आएन सुन्नु न 76-3 प्रक्रियामा पनि समर्थन गर्न कोही पनि आएन जब 76-5 प्रवेश गरिसकेपछि अब हामी तपाईँलाई नै बान्छौँ भनेर एउटा पार्टी आयो म पार्टी आयो भन्छु किन भन्नुहोस् न बहुमतमा कसरी जाने भनेर प्रतिनिधि सभाबाटै त्यसको त्यो छिनोफानो हुन सक्दैन त्यो अर्को प्रोसेसमा जान मिल्दैन एकजनाले मात्रै केपी शर्मा ओलीलाई नियुक्ति गरे भए पनि त हुन्थ्यो नि त प्रधानमन्त्रीको रूपमा मैले भन्न खोजेँ एकजनाले मात्रै दावी प्रस्तुत गरेको भए तिमी संसदमा टेस्ट गर्न जाऊ भन्ने कुरा हुन्थ्यो जब दुईजनाले टेस्ट गरिसकेपछि पालो पालो पहिले तिमीले टेस्ट गर त्यसपछि तिमीले टेस्ट गर भनेर भन्ने होइन क्या त्यस कारणले गर्दाखेरि 76-2 प्रक्रिया केही दिनभित्रै भएको छ नि घटनाहरू एक महिनामा भएको छ नि टेस्ट गर्ने भन्दा पनि फैसला सुनाइदिने हो र राष्ट्रपतिको फैसला न्यायाधीश जस्तो हो र फैसला दिने होइन राष्ट्रपतिलाई यो संविधानको धारा 76 उपधारा 5 दिएको अधिकार दावी गर्न आउनेको बहुमत छ छैन के छ कसरी प्रोसेस बढ्छ भनेर त त्यो टेस्ट गर्ने ठाउँ त प्रतिनिधि सभा थियो होला नि त बिल्कुल बिल्कुल धारा 76 को सहजकर्ताको मात्र भूमिका होइन राष्ट्रपतिको संविधानले तर सहजकर्ताले पनि जे पनि गर्न त पाउँदैन नि त सहजकर्ताले जब दुईजना सांसदले हामीलाई प्रधानमन्त्री हामीले संसदबाट विश्वासको मत प्राप्त गर्न सक्छौँ भनेर आधार प्रस्तुत गरिसकेपछि ती आधारहरू दुवैको आधार चाहिँ यदि उपयुक्त देखिँदैन भने त्यो अवस्थामा प्रधान राष्ट्रपतिसँग विकल्प के छ भन्नुहोस् त कुन चाहिँ कुनै एउटालाई गर्ने भनेको प्रतिनिधि सभामा पठाइदिने एउटालाई दलको समर्थन छ सांसदको समर्थन छैन अर्कोलाई सांसद अर्कोले सांसदको हस्ताक्षर लिएर आउनु भएको छ फेरि सँगसँगै त्यहाँ डेभलपमेन्ट भएको एउटा विकासक्रमलाई हेर्नुहुन्छ भने सडकमा चाहिँ के भन्दा के अरे सञ्चार माध्यमहरूमा फलानु फलानुले हामीले त माधव नेपाललाई सांसद बनाउनको निम्ति हस्ताक्षर गरे भन्ने कुराहरू पनि तपाईँहरूकै सञ्चार मिडियाहरूले बाहिर ल्याए नि त भने त्यो अवस्थामा राष्ट्रपतिले दुईजनाको पेस भइसकेको अवस्थामा कुनै एकजनाको पक्षमा लाग्नुभन्दा बरु एक वर्ष पछाडि फेरि एउटा अर्को कुरा म त यहाँलाई जानकारी गराउँछु अहिले 40 सांसदहरू भनौँ न 12 जसपाका र 26 चाहिँ के भन्दाखेरि 38 सांसदहरूको पद रिक्त भयो भने निर्वाचन 6 महिनाभित्र गर्नुपर्छ कि पर्दैन सुरुमै जुन अहिलेको अवस्था निर्वाचन गर्ने छैन भनेर भन्नुभयो नि 40 सांसदको एक के अरे 6 महिनाभित्र निर्वाचन गरेर फेरि 1.5 वर्षपछि अरू सबै प्रदेश सभाको निर्वाचन गरे परिस्थितिको यदि मूल्याङ्कन गर्ने भने त्यो अवस्था त्यो कारणले गर्दाखेरि राष्ट्रपतिले हेर्नुभयो हेर्दाखेरि जो भोलि सांसद रहँदैन त्यसको हस्ताक्षर सांसद कायम रहन नसक्ने अवस्था हुन्छ समर्थन गरेको आधारमा अर्को पार्टीलाई समर्थन गरेको आधारमा पदमै नरहने अवस्था हुन्छ ती सांसदहरूको हस्ताक्षरलाई पनि मान्न सक्ने कुरा भएन त्यो त सम्बन्धित पार्टीले सम्बन्धित दलले मिलाउँथ्यो होला नि त त्यहीबाट राष्ट्रपतिले संसदीय दलको चाहिँ जनता समाजवादी पार्टीको संसदीय दलको निर्णय पनि पेश भएको छ नेकपा एमालेको संसदीय दलको निर्णय पनि राष्ट्रपति समक्ष पेश भएको छ अब सांसदहरू एकातिर 32 सांसद भएकोमा 12 सांसदले हस्ताक्षर गरेका छन् एकातिर 121 सांसद भएकोमा 26 सांसदले हस्ताक्षर गरेका छन् भनेपछि त्यो अवस्थामा चाहिँ वैधानिक कुन हो भन्ने कुरा राष्ट्रपतिले जज गर्नु पर् जज गर्ने अधिकार चाहिँ यो के भन्दाखेरि 76 उपधारा 5 दिएको छ कसैले पनि विश्वास प्राप्त गर्न सक्ने अवस्था फैसला भनेको यहाँनिर राष्ट्रपतिलाई त्यो निर्णय गर्ने अधिकारै दिएको छ निर्णय गर्ने अधिकार भनेको आधार कसले प्रस्तुत गर्यो या गर्न सकेन भन्ने कुराको निर्णय गर्ने अधिकार राष्ट्रपतिलाई नै विशुद्ध राष्ट्रपतिलाई दिएको छ राष्ट्रपतिलाई विशुद्ध निर्णय गर्ने अधिकार दिएको छैन पहिलो कुरा त धारा 5 अन्तर्गत माधव नेपालजीले चाहिँ केपी ओलीजीको निर्देशनलाई मान्नुपर्छ कि पर्दैन भन्ने कुरा बहसकै विषय हो होइन महन्त ठाकुरजीको निर्देशनलाई बाबुराम भट्टराई र उपेन्द्र यादवजीले मान्नुपर्छ कि पर्दैन भन्ने कुरा पनि बहसको विषय हो नेपालको संविधानले अथवा धारा 5 यो बारेमा प्रष्ट ढङ्गले केही भनेको अवस्था छैन एउटा सांसदले इन्डिभिजुअली अब संसदीय मर्यादा अन्तर्गत त्यो मिल्छ कि मिल्दैन भन्ने कुरा एउटा बहसको होला संसदीय मर्यादा अन्तर्गत त के अरे अदालतले प्रधानमन्त्रीले गरेको कदम गलत हो भनेर भनिदिएपछि त्यही व्यक्ति प्रधानमन्त्री हुन मिल्छ
एकचोटि विश्वासको मत प्राप्त नगरेको व्यक्ति पुनः प्रधानमन्त्री भएर नै मिल्छ? यो चाहिँ मर्यादाको कुरा हो, यो नैतिकताको कुरा हो। अब नैतिकताको पक्षबाट एउटा विषय भयो, कानुनको पक्षबाट हेर्दा चाहिँ माधव कुमार नेपालजीले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्न मिल्छ कि मिल्दैन? त्यो राष्ट्रपतिले छिनोफानो गर्न मिल्ने कुरा पनि होइन र अहिलेको संविधानले त्यो मिल्ने व्यवस्था गरे पनि छैन। राष्ट्रपतिले के गरिदिनु पर्थ्यो, हाउसमा पठाउनु पर्थ्यो? राष्ट्रपतिले हाउसमा, मैले भने नि कि त हाउसमा पठाउनु पर्थ्यो, संसदले यसलाई निर्णय गर भनेर भन्नु पर्थ्यो। ल, उहाँले भन्नुभयो दुईवटा आयो, दुईवटा आएपछि चाहिँ एउटा आएको भए हुन्थ्यो, एउटा आए पनि प्रक्रिया नपुगेको भए त्यो पनि हुन्थेन। दुईवटा आयो, दुईवटाको प्रक्रिया पुगेको छैन भने उहाँलाई लाग्यो, उहाँलाई लागेपछि संसद पठाइदिने। यो के हो, यो उहाँलाई के लागेको? यदि 149 सही मान्छे होइनन्, त्यो माधव कुमार नेपालजीको नक्कली हस्ताक्षर हो भन्ने उहाँलाई डाउट छ भने उहाँले नक्कली हो कि होइन भनेर छानबिन गर्न सक्नुहुन्थ्यो नि, आफैले बोलाएर सोध्न सक्नुहुन्थ्यो, संसदमा पठाइदिन सक्नुहुन्थ्यो। होइन, के अरे, उपेन्द्र यादवजीले बैठकबाट उहाँले भने जस्तो निर्णय गर्नुभयो, फेरि त्यस्तो निर्णय गरे पनि होइन, ल मानेलिउँ गर्नुभयो भन्ने सूचना राष्ट्रपतिजी कहाँ पुग्यो? उपेन्द्र यादवजीको हस्ताक्षर सक्कली हो कि नक्कली हो राष्ट्रपतिजीले छानबिन गर्न सक्नुहुन्थेन, बोलाएर सोध्न सक्नुहुन्थेन, अथवा संसदलाई त्यो छानबिन गर भनेर भन्न सक्नुहुन्थेन? त्यसका अनेकौँ उपायहरू थिए। यो चाहिँ खास कस्तो हो भने राष्ट्रपतिजीले पनि प्रधानमन्त्रीलाई अनावश्यक रूपमा फेभर गर्न खोजेको हो, नेपालको संविधान विरुद्धमा गएर फेभर गर्न खोजेको, प्रधानमन्त्रीले पनि जबरजस्ती कुर्सीमा टाँसिरहन खोजेको, आफू प्रधानमन्त्री भइरहेर चुनाव गर्न खोजेको। यदि केपी ओलीजी प्रधानमन्त्रीबाट निस्कनु भयो भने उहाँले चुनाव भन्नुहुन्न, आफू प्रधानमन्त्री भइरहेर चुनाव गर्न खोजेको। किन भन्दा त्यो चुनाव हुँदैन भन्नु? चुनाव हुँदैन, धाँधली गर्न पाइन्छ, विभिन्न चाहिँ त्रिडमहरू गर्न पाइन्छ। त्यसकारण यो दुईटा सोचको फ्युजन भएको कारणले, यो नेक्सस बनेको कारणले यो समस्या उत्पन्न भएको हो। अब संसद छ, देशमा यत्रो कोभिडको महामारी छ, जनतालाई खोप दिने पैसा छैन, खोप किन्ने पैसा छैन, अरबौँ खर्च गरेर चुनाव गर्न प्रधानमन्त्री राष्ट्रपति लाग्नु भएको छ, त्यसैले त्यहाँ चाहिँ राजनीतिक अभिष्ट लुकेको छ। यो प्रोसेसले भएको पनि छैन, संविधान मुताबिक भएको पनि छैन, न्यायिक हिसाबले भएको पनि छैन, राजनीतिक हिसाबले भएको पनि छैन। अब कानुनी हिसाबले यो सही हो या गलत हो भन्ने कुराको विषय अदालतमा पुगेको छ। अदालतमा ल, राष्ट्रपति कहाँ भएको प्रक्रिया एकचोटि उहाँले भनेको जस्तै भयो मान्यौँ, अदालतमा त 147 उपस्थित भएर सिग्नेचर गरेको छ नि त। अब यो संसदमा भए हुन्थ्यो, अदालतमा भएको भए हुन्न भनेर भन्ने फेरि त्यो तर्क गर्न मिल्ने हो कि? त्यस कारणले चाहिँ कानुनी निरूपण गर्ने सन्दर्भमा यो प्रधानमन्त्रीको पक्षमा यसको फैसला हुनै मिल्दैन। उहाँले गरेको कुनै पनि काम कानुनी हो, विधिसम्मत हो, संवैधानिक हो भनेर भन्नै मिल्दैन, र प्रधानमन्त्रीको असंवैधानिक कदमसँग राष्ट्रपति पनि सँगसँगै जोडिनु भयो। यहाँनिर नि ईश्वरीजी, प्रधानमन्त्रीका लागि दुई व्यक्तिको दाबी आयो होइन, दाबीमा के सही छ के गलत छ, हस्ताक्षर कृते हो होइन, कसको पुग्यो पुगेन भनेर राष्ट्रपतिले त्यति धेरै त्यहाँनिर न्यायाधीश बनिरहनु भन्दा सोझै संसदमा पठाइदिएको भए भइहाल्थ्यो, प्रक्रियामा लिएर जानको लागि कृते हो कि होइन, यो ठिक हो कि होइन, बहुमत कसलाई पुग्छ भनेर समय लिनु भएको भए हुन्थ्यो, बरु प्रतिनिधि सभा नै विघटन एकदम जायज प्रश्न गर्नुभयो। विघटन राष्ट्रपतिले गर्नुभयो होइन, प्रधानमन्त्रीले सिफारिस गरेपछि राष्ट्रपतिले गर्नुभयो हो। एकदम जायज प्रश्न के गर्नुभयो भने, राष्ट्रपतिले एकातिर कुनै पनि निर्णय गर्न पाउँदैन भन्ने, अर्कोतिर हस्ताक्षर छानबिन गर्न चाहिँ पाउँछ भन्ने, त्यस कारणले हस्ताक्षर छानबिन गर्ने कुरा पनि हो, त्यसैले सुनाउन चाहिँ मिल्दैन। बिल्कुल, राष्ट्रपतिले हेर्ने भनेको के हो भने, दलको समर्थन प्राप्त छ कि छैन, भोलि खारेज हुने सांसदको मत गनेर हस्ताक्षर चेक गरेर राष्ट्रपतिले निर्णय गर्ने होइन। दलको समर्थनबाट स्पष्ट रूपमा बहुमत प्राप्त गर्न सक्ने अवस्था छ भने कुनै पनि दाबीकर्तालाई उहाँले प्रधानमन्त्रीको रूपमा नियुक्त गर्न सक्नुहुन्थ्यो। तर समस्या के भयो भने, हस्ताक्षर चाहिँ अर्कैले पेस गरिदियो, केही सांसदहरूको हस्ताक्षर अर्कैले पेस गरिदिइसकेको अवस्थामा अब यो संसदले निकास दिन सक्दैन भन्ने एउटा अवस्था आयो। अर्को अवस्था भनेको 36 प्लस अरू चारजनाको खारेज भइसकेको छ, 42 सांसदको निर्वाचन पहिले के अरे 6 महिनाभित्र गराउने, अनि त्यसपछि चाहिँ अरू बाँकी सांसदको निर्वाचन 1.5 वर्षपछि गराउने कुरा पनि, त्यो एउटा राष्ट्रको निम्ति त्यो उपयुक्त हुन्छ। त्यो दृष्टिकोणले गर्दाखेरि पनि राष्ट्रपतिले यसमा धेरै लामो कुरा छैन, राष्ट्रपतिले आफैले निर्णय गर्न पाउने भनेको, यदि आधार प्रस्तुत गरेको छ कसैले त्यसलाई प्रधानमन्त्री नियुक्ति गर्ने, आधार प्रस्तुत गरेको छैन भने तिम्रो दाबी पुग्दैन भनेर भन्ने, तिम्रो दाबी पुग्दैन भनेर भनिसकेपछि प्रधानमन्त्रीसँग अरू विकल्प थिएन। अब निर्वाचन नगरिकन आफू मात्रै पदमा बसिरहने भन्ने कुरा त होइन नि,
त्यसकारणले गर्दाखेरि छानबिन हुन्छ होला, प्रक्रियामा जान्छ होला, अहिले होइन यो छानबिन गर्ने साक्षी भक्तपत्र गराउने व्यवस्था होइन किन भनेर प्रश्न गर्न सक्नुहुन्छ होला नि। होइन, छानबिन गर्ने साक्षी भक्तपत्र गराउने हस्ताक्षर चेक गर्ने राष्ट्रपतिको त्यो अधिकार क्षेत्र होइन। राष्ट्रपति समक्ष प्रधानमन्त्रीमा दावी गर्नेले स्पष्ट रूपमा आधार प्रस्तुत गर्नुपर्छ, त्यो आधार संविधान सम्मत हुनुपर्छ। संसदीय व्यवस्था हामीले स्वीकार गरेको शासन व्यवस्था भनेको संसदीय शासन प्रणाली हो। यो संसदीय शासन प्रणालीमा दललाई छोडेर एक एकजना सांसदको बहुमत पुग्छ भन्ने कुरा यो हाम्रो संविधानले परिकल्पना गरेको होइन। त्यस कारणले गर्दाखेरि बिल्कुल यो चाहिँ हालाकि भोलि सर्वोच्च अदालतले गर्ने निर्णयमा हामीले अन्यथा भन्ने कुरा भएन, तर यो संसदीय व्यवस्था हो। संसदीय व्यवस्थामा एकजना दल भोलि सांसद खरिद बिक्रीको यस्तो ठुलो समस्या आउँछ यदि यो प्रकारको व्याख्या भयो भने, त्यो त प्रधानमन्त्री आफैले भन्नुहुन्छ संसदीय व्यवस्था संसदीय अभ्यास भनेर भनिरहँदा संसदबाट छलेर काम कारवाहीहरू भइरहेको छ होइन। त्यो त तपाईँले पनि देखिरहनु भयो होला, अध्यादेशहरू ल्याइएको छ मुलुक चलाउन, अध्यादेशबाटै देश चल्ने हो कि भन्ने चिन्ता छ, नागरिकता लगायतका कति पेचिला विषयहरू संसदमा बहस हुन पाएको छैन, त्यो त देख्नु भएको छ नि। तीन वर्षसम्म तिनै विधेयक संसदले पास गरेन नि, तीन वर्षसम्म त्यही संसदमा संसद भएकै बेलामा टेबल गरेका विधेयकहरू हुन् नि, पास गर्यो संसद छलफल गर्यो, त्यो त सरकारले आफ्नो सत्ता टिकाउन थिएन नि, प्राथमिकतामा त पर्नु पर्यो, सभामुखले टेबल गर्नु परेन, संसद दलहरू दर्ता गरेका विधेयकहरू अहिले चाहिँ अल्मल लिएर बसेका छन्, थन्किएर बसेका छन् संसदमा, त्यसको जिम्मेवारी सरकारले लिनु पर्दैन, सरकारले लिनु पर्दैन, सरकारले विधेयक पेश नगर्ने जिम्मेवारी संसद सरकारले लियो, जब प्रतिनिधि सभाले नै त्यो कुरा चाहिँ छलफल गराउँदैन भने त्यो जिम्मेवारी सरकारले लिँदैन। सरकारलाई आफूलाई चाहिने अध्यादेशहरू त रातारात पास हुन्छ फेरि, हो त विधेयक लिएर गयो संसदले पास गरेन, नभई भएन त रातारात पास नगरेर के गर्ने, विकल्प नै छैन। अहिले चाहिँ तपाईँको जुन विधेयकहरू आइरहेका छन्, जुन विधेयकहरू आइस संविधान लागू भएको चाहिँ यतिका समयसम्म त्यो संवैधानिक प्रावधान बमोजिमको चाहिँ जुन ऐन हो संसदमा, यो तदारुकताको कुरा नि होला, नागरिकताको कुरा यति फेसिलो छ, यति व्यापक बहस आउँछ, गलत भयो फिर्ता लिनुभयो नि प्रधानमन्त्रीले, त्यसलाई फिर्ता लिनुभयो नि त, जति बेला त्यो विधेयक पेस गर्नुभएको थियो त्यो बेला फिर्ता लिनुभयो नि प्रधानमन्त्रीले, बाहिरको जुन आवाज हो, जन आवाज हो त्यसलाई मान्नु, स्वीकार गर्नु, फिर्ता लिनु, अहिले त त्यो अध्यादेश आएको त्यसरी नै अगाडि बढिरहनु भएको छ, होइन अहिले त अध्यादेश आएको छैन, जन आवाजलाई नै मनन गरेर प्रधानमन्त्री अगाडि बढिरहनु भएको छ अहिले। जनताको सर्वोपरि हितको निम्ति अब म एउटा कानुन व्यवसायी हुँ, हामीले हेर्दाखेरि एउटा लेम्यानको हैसियतले हेर्दाखेरि चाहिँ प्रधानमन्त्रीले जनताको सर्वोपरि परिहितलाई हेरेर नै काम गर्नुभएको छ भन्ने लागेको छ। यसमा प्रदीपजीको टिप्पणी के छ? मलाई यस्तो दुई तिनवटा कुरा, एउटा कुरा हाम्रो कानुनविद मित्रले के भन्नुभयो भने दललाई क्रस गरेर चाहिँ प्रधानमन्त्री बनाउने व्यवस्था धारा 5 छैन भन्नुभयो। अब उहाँ कानुनको विद्वान, अब त्यो कसरी भन्नुभयो त्यो कुरा चाहिँ सही हो भन्ने मलाई लाग्दैन। धारा 5 दलको समर्थनमा प्रधानमन्त्री हुने भनेर भनेको छैन, प्रतिनिधि सभाको सदस्यले प्रतिनिधि सभाका सदस्यहरूको बहुमत समर्थन प्राप्त गरेको अवस्थामा प्रधानमन्त्री हुने व्यवस्था छ, एउटा कुरा। दोस्रो कुरा, राष्ट्रपतिले दस्तखत सनाखत गर्ने होइन, राष्ट्रपतिले निर्णय गर्ने मुख्य आधार नै प्रतिनिधि सभाका सदस्यहरूको समर्थन छ कि छैन भन्ने नै मुख्य आधार हो, रुजु मात्र हो, रुजु। त्यस कारण त्यो त आफूले निर्णय गर्ने प्रक्रियामा गर्नुपर्ने आवश्यक काम त उहाँले गर्नु पऱ्यो नि, गर्ने नपर्ने काम चाहिँ उहाँले गर्ने, गर्नुपर्ने आवश्यक काम किन गर्नुभयो, रुजु किन गर्नु भएन, किन त्यो चाहिँ सनाखत गर्नु भएन, किन व्यक्तिलाई बोलाएर सांसदलाई बोलाएर तिम्रो हस्ताक्षर हो कि होइन भनेर उहाँले सोध्नु भएन। त्यसैले राष्ट्रपतिजीले आफ्नो सीमाभित्र अधिकार क्षेत्रभित्र बसेर गर्नुपर्ने काम उहाँले गर्नु भएन, अधिकार क्षेत्रभन्दा बाहिर गएर भेस्टेड इन्ट्रेस्टमा कानुन नियम संविधानभन्दा बाहिर गएर उहाँले काम गर्नुभयो। तेस्रो कुरा के हो भने अब सरकारले चाहिँ अध्यादेश मार्फत चाहिँ विभिन्न चाहिँ कानुनहरू ल्याइरहेको छ सरकार, यो नागरिकता सम्बन्धी म मित्रलाई आग्रह गर्न चाहन्छु, नागरिकता सम्बन्धी विधेयक प्रधानमन्त्रीज्यूका कारणले रोकिएको, उहाँले त्यो बेलामा समितिको प्रमुखलाई बोलाएर यो नागरिकता चाहन्छु नै कुरा होइन, यो कुरा राम्ररी बहस गर्नुपर्छ, यसलाई पास नगर, त्यो बेलामा संसदमा रोक्ने पनि प्रधानमन्त्री नै हो, यो संसदको समितिमा रोक्ने पनि प्रधानमन्त्री नै हो, तर अहिले आएर सत्ता टिकाउनका लागि रातारात अध्यादेश ल्याएर उहाँले त्यसलाई पास गर्नुभएको छ। त्यसैले अहिले सरकारका जति पनि गतिविधि छन् त्यो सबै कुरा सत्तामा टिक्ने भन्दा अर्को कुनै पनि छैन। नागरिकताको विषयमा बहस गर्नुपर्छ, व्यापक अपनत्व लिनुपर्छ भनेर प्रधानमन्त्रीले नै रोक्नु भएको, अहिले रातारात सत्ता टिकाउनका लागि प्रधानमन्त्रीले सत्तामा सत्ता टिकाउने सत्तामा बस्ने भन्ने कुरा त सत्तामा जसरी भए पनि पुग्ने ती फरक कुरा हुन्, जहाँसम्म अहिले नागरिकता अध्यादेशको सन्दर्भ छ, अहिले संविधानमा भएको व्यवस्था र यो सर्वोच्च अदालतको फैसला कार्यान्वयनको दुईटा बुँदामा मात्रै नागरिकता सम्बन्धी अध्यादेश आएको छ,
त्यो देखि बाहेक अरु कुनै पनि कुरामा आको छैन अरु विवादित विषयहरु चाहिँ यो नागरिकताको अध्यादेशमा आको छैन त्यसकारणले गर्दाखेरि प्रधानमन्त्री मेरो विचारमा यो विषयमा चाहिँ संवेदनशील नै हुनुहुन्छ भन्ने चुनाव चाहिँ के हुने चुनाव हो कि नहुने चुनाव घोषणा गर्नुभएको मैले हैन चुनाव त गर्नै पर्छ चुनाव आवधिक चुनाव पनि त यस्तो अवस्था भयो भने आवधिक चुनाव गर्नु पर्दैन सुरक्षाको प्रबन्ध गरेर आवधिक चुनाव पनि गर्नुपर्ने हुन्छ कुनै मध्यावधि चुनावहरू पनि गर्नुपर्ने हुन्छ अहिले मैले अघि भने न अब 40 संसदको त यो संसद पुनर्स्थापना भयो भने पनि 6 महिना पछाडि चुनाव गर्नुपर्छ 6 महिनाभित्र चुनाव गर्नुपर्ने हुन्छ चुनाव गर्नै नसक्ने अवस्था आयो भने त संविधानले विकास दिन्छ चुनाव गर्दै नगर्ने गर्नै नसक्ने अवस्था आयो भने के अरे संविधान बमोजिमको निकास संविधानले निकास दिन्छ नि त्यो बाटोमा जान सकिन्छ नत्र भएदेखि अहिले चुनाव गर्न सकिँदैन अहिले नै 6 महिनापछि निर्वाचन हुँदैन भनेर अनुमान गर्न सकिन्छ अर्को नि प्रदीपजी राष्ट्रपतिको भूमिकालाई लिएर नेपाली कङ्ग्रेसले बारम्बार प्रश्न उठाइरहेको छ महाभियोग लगाउने जस्ता कुराहरू पनि आइरहन्छ विधि प्रक्रिया राष्ट्रपतिले मिस्नु भयो संविधानमा टेक्नु भयो कुल्सिनु भयो भनेर बारम्बार भन्नुहुन्छ अहिले तपाईँहरू अदालत जानुभएको छ प्रतिनिधि सभा पुनस्थापना हुनु पर्यो भनेर अब के राष्ट्रपतिलाई महाभियोग दर्ता गर्ने कदम नेपाली कङ्ग्रेसले चाल्छ त अब यसको लागि पहिलो कुरा त संसदको पुनस्थापना हुनु पर्यो संसदको पुनस्थापना भइसकेपछि राष्ट्रपतिजीको व्यवहार काम गर्ने शैली त्यो चाहिँ एकदमै धेरै पूर्वाग्रही र अहिलेको प्रधानमन्त्री केपी ओलीको सहयोगीका रूपमा मात्रै उहाँले काम गर्नुभएको देखिन्छ एउटा स्टेपमा मात्र होइन यस्तो धेरै स्टेपमा हामीले देखिसकेका छौँ त्यसो भएपछि राष्ट्रपति भन्ने एउटा मतलब संस्था हो त्यसको एउटा विशेष मर्यादा हुन्छ त्यो मर्यादा उहाँले कायम गर्न नसक्नुभएका थुप्रै उदाहरणहरू छन् त्यसैले त्यो भोलि संसद पुनस्थापना हुँदा त्यसको बारेमा छलफल होला चाहिँ यी कुराहरू त्यहाँ प्रस्तुत गरिएलान् तर अब राष्ट्रपति निर्विवाद रहनु भएन तर तपाईँहरूले के गर्नुहुन्छ भन्ने क्लियर कहिले पनि आएन कि नेपाली कङ्ग्रेस के यसमा विभाजित छ राष्ट्रपतिको भूमिका होइन यसमा विभाजित छैन हामी राष्ट्रपति निर्विवाद हुनु भएन उहाँको विकल्प खोजिनुपर्छ भन्ने पक्षमै छौँ तर कस्तो हुन्छ भने परिस्थितिले धेरै कुरा निर्धारण गर्छ हामीसँग भएको गणित समग्र संसदभित्र उहाँका विरुद्ध आउन सक्ने गणित यो सबै कुराले चाहिँ त्यो परिणाममा पुग्न निर्णयमा पुग्नका निम्ति प्रभाव पार्छ अनि सरकारको नेतृत्व लिनको लागि त अङ्कगणित जुटाउने कसरतमा हुनुहुन्छ यसका लागि चाहिँ अङ्कगणित जुटाउने मतलब राष्ट्रपतिलाई महाभियोग ल्याएर त्यसलाई पास गर्ने गणित भन्दा सरकार बनाउने गणित सानो हुन्छ त्यसले बहुमतले मात्रै पुग्छ यो चाहिँ दुई तिहाई चाहिन्छ मैले अघि नै भनिसकेँ नि अब राष्ट्रपतिजीले गरेका काम कारवाहीहरू हाम्रो अगाडि छर्लङ्ग छ उहाँले जे कामहरू गर्नुभयो ती सबै कामले उहाँलाई एकदमै धेरै विवादमा ल्याएको छ उहाँले त संविधानको बर्खेलापमा पनि काम गर्नुभएको छ संविधानको संरक्षक हो राष्ट्रपति यो गणतन्त्रमा त राष्ट्रपतिको विशेष भूमिका हुन्छ त्यो भूमिका चाहिँ संविधानले अपेक्षा गरे अनुसार नगरेर चाहिँ विभिन्न समयमा राष्ट्रपतिले तलमाथि गरेका थुप्रै उदाहरणहरू छन् हामीले उहाँलाई चाहिँ महाअभियोग ल्याउने चाहिँ मुद्दै छैन भन्ने होइन मुद्दा प्रशस्त छ तर त्यो ल्याएर मुद्दाका आधारमा भोलि निर्णय हुन्छ भन्ने छैन होइन तपाईँको चाहिँ त्यो गणित कस्तो हुन्छ भने जस्तै अहिलेको प्रधानमन्त्रीसँग संसदभित्र भएको गणित त्यो चाहिँ अब संसद पुनस्थापना भयो नयाँ ढङ्गले सरकार बन्यो यो नेकपाको एमालेको अहिलेको गणितको स्वरूप कस्तो भन्छ त्यहाँ कतिको हलचल आउँछ अहिले चाहिँ एमाले केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको कारणले मात्रै ओलीजीको पक्षमा हो नत्र पनि होइन भन्ने तर्क पनि छ भनाइ पनि छ वा नेपाली कङ्ग्रेसको चाहिँ यसमा प्रधानमन्त्री केपी शर्मा ओली जति विवादित हुनुहुन्छ भइरहनुहोस् राष्ट्रपतिले पनि जति विवाद खेप्नुहुन्छ खेपिरहनु होला यसले अन्ततोगत्तो नेपाली कङ्ग्रेसलाई नै फाइदा पुग्छ अर्को चुनाव पनि नजिकै छ भन्ने मानसिकता पनि हो त्यो अब हामीले चाहेर हुने कुरा होइन नि त्यो त त्यस्तो परिस्थिति बन्ने कुरा हो त्यस्तो परिस्थिति अहिले बनेको छ अब सम्मानित सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनस्थापना गरिदिएन भने नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्छ मतलब त्यो अर्को स्टेप हो मलाई के लाग्छ भने अदालतले पुनस्थापना नगर्ने कुनै ठाउँ छैन मैले अघि नै भने सांसदहरू 146 भौतिक रूपमा उपस्थित भएर हस्ताक्षर गर्नुभएको छ नेपालको संविधानमा संसद त्यति बेला विघटन हुन्छ जति बेला संसदले सरकार दिन सक्दैन 146 प्रधानमन्त्री बनाउनका निम्ति तम तयार भएको अवस्थामा संसद सरकार दिन नसक्ने अवस्थामा रहेनछ भन्ने कुरा बुझ्नुपर्छ एउटा कुरा दोस्रो कुरा राष्ट्रपति हुँदाहुँदै पनि त सरकार त गठन हुन सकेन नि त्यो पनि त सत्य हो नि त सरकार राष्ट्रपतिका कारणले गठन हुन्छ बहुमत सदस्य तपाईँहरूले हस्ताक्षर सहित राष्ट्रपति कहाँ लिएर जाँदा समेत सरकार गठन हुन नसकेको नजिर त हाम्रै अगाडि छ नि त्यो त राष्ट्रपतिज्यूका कारणले हुन नसकेको राष्ट्रपतिज्यूले केपी शर्मा ओलीले कागजी रूपमा बलमिच्याई गरेर 153 पेस गरेको भनेर भन्नुभयो होइन त्यसलाई पनि वी वेटेज दिनुभयो
149 जनाले जेन्युइनली प्रेस गरेको कुरालाई नै उही वेटेज दिनुभयो, त्यो चाहिँ राष्ट्रपति पूर्वाग्रही भएको कारणले त्यस्तो भएको। जबकि 146 जना जेन्युइन हो भन्ने कुरा त अदालतमा रिट हाल्दा नै प्रमाणित भएको छ। त्यसैले त्यो कुरा राष्ट्रपतिले पूर्वाग्रही ढङ्गले गरेको हो भनेर बुझ्न अब केही गाह्रै छैन। राष्ट्रपतिका कारणले सरकार गठन हुन नसकेको हो, राष्ट्रपतिका कारणले अहिले केपी ओलीजीले निर्वाचन घोषणा गरेर प्रधानमन्त्रीको कुर्सीमा बसिरहन पाउनु भएको हो। केपी ओलीजी त संविधानको धारा 76(3) अन्तर्गत प्रधानमन्त्री हुनुभएको हो, उहाँ 4 नै टेक्न सक्नु भएन, त्यसो भएपछि 5 उहाँ प्रवेश गर्ने त कुरै भएन नि। 5 अनुसार उहाँ प्रधानमन्त्री हुन सम्भवै थिएन र अहिले उहाँ 7 अनुसार प्रधानमन्त्री भइरहनु भएको छ, भनेको मध्यावधि निर्वाचन घोषणा गरेर उहाँको नेतृत्वमा निर्वाचन हुने भनेर राष्ट्रपतिले उहाँलाई भन्नुभएको छ। जबकि 4 अगाडि नै बढ्न नसक्ने प्रधानमन्त्री 7 कसरी पुग्यो? ठिक छ, प्रधानमन्त्रीले यो जुन निर्वाचन घोषणा गर्नुभएको छ नि होइन, अब विगतको दिनमा पनि प्रतिनिधि सभा पुनस्थापना भएपछि हामी ट्र्याकमा जान्छौँ, राजनीति सुध्रिन्छ, अब देशले निकास पायो भनेर एक प्रकारको बहस भएको थियो, झनै स्थिति भद्रगोल जस्तो देखिएको छ अहिले हेर्ने हो भने। अब फेरि पनि प्रतिनिधि सभा पुनस्थापना गरिदियो सर्वोच्चले भने पनि यस्तै खालका खिचातानीहरू राजनीतिमा देखिने निश्चित जस्तै छ। बरु त्यसो हुनुभन्दा त फ्रेस म्यान्डेट लिएर सबैजना चुनावमा जाउँ, जो बलियो हुन्छ उसले सरकार चलाउँछ भन्ने यो स्कुल अफ थटमा तपाईँहरू किन अलिकति तयार नहुनु नभए हो पार्टीभित्रै? मतलब होइन, मैले भने यति धेरै खिचलो र बखेडालाई सहनुभन्दा त फ्रेस निर्वाचनमा मैले त के अरे यो प्रतिनिधि सभा पुनस्थापना भयो भने यो अहिलेको जुन प्रवृत्ति छ नि त्यो प्रवृत्ति पनि रहिरहन्छ, त्यो प्रवृत्ति हराउँदैन। निर्वाचन भयो, यो प्रवृत्तिका मान्छेले जिते भने पनि त्यो प्रवृत्ति रहिरहन्छ। त्यसैले नेपालको राजनीतिमा जुन खालको एउटा अनैतिक प्रवृत्ति छ त्यो प्रवृत्ति समाप्त हुन जरुरी छ। अब यो अनैतिक प्रवृत्ति समाप्त गर्ने बेला भनेको निर्वाचन हो, होइन, त्यसमा दुई मात्रै भएन। तर निर्वाचन हुँदा पनि विधि प्रक्रियाबाट हुनु पर्यो, निर्वाचन हुँदा पनि त्यो निष्पक्ष हुनु पर्यो, निर्वाचन गराउने निर्वाचनको प्रक्रियाको नेतृत्व गर्ने मान्छे डेमोक्रेटिक प्रोसेसमा विश्वास गर्ने हुनु पर्यो। अब हुने निर्वाचन केपी ओलीले गर्न खोज्नु भएको निर्वाचन त धाँधली गरेर आफूले जित्नका लागि गर्न खोज्नु भएको हो। उहाँले अब यो कार्तिक मङ्सिरमा जुन निर्वाचन घोषणा भएको छ यो निर्वाचन हुँदैन, यो कोभिडका कारणले पनि हुँदैन, त्यो उहाँलाई पनि थाहा छ। अनि त्यो निर्वाचन हुँदैन त्यहाँसम्मको अवधिमा सरकारमा रहिरहने, अनि त्यहाँ पुगेपछि फेरि विचार गर्ने, अब त्यस महिना त्यसपछि 6 महिनाभित्र निर्वाचन गऱ्यो भने हुन्छ कि हुन्न, होइन, अनि त्यो 6 महिना फेरि थप अवधि लिने, त्यो यति लामो अवधिसम्म सरकारमा बसिरहँदा आफ्नो लिगेसीको दललाई बलियो बनाउन सकिन्छ कि सकिँदैन? सकियो भने निर्वाचनमा जाने, सकिएन भने फेरि नजाने। अनि यी सबै व्यथिति चिर्नको लागि चाहिँ नेपाली कङ्ग्रेससँग के रणनीति छ त? होइन, नेपाली कङ्ग्रेससँग एकदमै धारिलो हतियार छ, नेपाली कङ्ग्रेस पूर्ण रूपमा एकदम सशक्त छ, त्यो पनि म भनिहाल्दिनँ। सरकारले ट्र्याक बिरायो भने त्यसको दोष त प्रतिपक्षीलाई नै जान्छ। होइन, डेफिनेटली काङ्ग्रेसले सुधार्नु पर्ने पनि थुप्रै कुराहरू छन्, हामी त्यो कुरा पार्टीभित्र उठाइरहेका मान्छेहरू काङ्ग्रेस पनि। मैले बारम्बार के भन्ने गरेको छु भने नेपालको गणतन्त्र सुदृढ हुनका निम्ति, यो राजनीतिक व्यवस्थाले नेपाललाई समृद्ध बनाउनका निम्ति पहिला पार्टी बन्नुपर्छ। कुनै व्यक्ति जो पार्टीको नेता छ त्यसले आफ्नो पार्टी भद्रगोल ढङ्गले चलाउँछ अनि त्यो पार्टी सरकारमा गएर त्यो पार्टीको नेता प्रधानमन्त्री हुन्छ अनि त्यसले देश बनाउँछ। पार्टी त देशभन्दा सानो हुन्छ, पार्टीभित्र त देशभन्दा थोरै मान्छेहरू हुन्छन्, जिम्मेवारी पनि थोरै हुन्छ। थोरै सानो ठाउँमा बस्दा नै ऊ व्यवस्थित छैन, ऊ भद्रगोल छ। नीति नियम प्रयोग गरेर नीति नियमअनुसार पार्टी चलाउँदैन, विधान मुताबिक पार्टी चलाउँदैन, पार्टीले गर्नुपर्ने काम समयमा गर्दैन, अनि त्यो व्यक्ति ठुलो फराकिलो क्षेत्रको नेतृत्व गर्न गएर अनि त्यसले देश बनाउँछ। आज यो देशको स्थिति नेकपाको कारणले आएको होइन, नेकपाभित्र 3 नेता, केपी शर्मा ओली, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, उहाँहरू मिल्न सक्नु भएन। यहाँनिर नि तपाईँले नेकपालाई दोष दिइरहँदा नि केपी ओलीले जुन प्रवृत्ति देखाइरहनु भएको छ, देशमा जुन व्यथितिहरू अहिले हामीले हेरिरहेछौँ, यी सबै व्यथितिहरू निम्तनुमा नेपाली कङ्ग्रेसले पनि विगतमा खबरदारी जुन तहले गर्नुपर्ने थियो त्यो नगरेको, संवैधानिक नियुक्तिमा केपी ओलीलाई सच्याउनुभन्दा भाग मागेको, त्यसैमा रमाएको, ती कारणले गर्दा पनि यो समस्या आएको छैन? तपाईँले नेकपा एमालेको घरभित्रको झगडालाई मात्रै औँलाइदिनु भयो। मैले अघि नै भन्न खोजेको सारको कुरा के थियो भन्दा, एउटा पार्टी नेकपा व्यवस्थित हुन नसकेको कारणले, भद्रगोल भएको कारणले, त्यो पार्टी राम्ररी नचलेको कारणले देशले यति दुःख पायो। त्यसमा काङ्ग्रेस कति नै दोषी छैन मैले भनिनँ, 8%, 10%, 12% काङ्ग्रेस दोषी होला, तर 88% नेकपा नै दोषी। मैले त्यही कुरा नेकपामा जे भयो भने नि,
काङ्ग्रेस पनि त्यसरी नै भद्रगोल भयो भने काङ्ग्रेस भोलि सत्तामा गयो भने पनि देशले यसरी नै दुःख पाउँछ। त्यसैले मैले भन्न खोजेको सार कुरा के थियो भने दल नसचिएसम्म, दल नबनेसम्म, दल व्यवस्थित नभएसम्म, दल विधि विधान अनुसार नचलेसम्म, दलको नेता डेमोक्रेटिक सोचको नभएसम्म, फरक मतलाई आत्मसात गर्न सक्ने क्षमताको नभएसम्म देश भन्न सक्दैन। यो मल्टी पार्टी सिस्टम हो। अमेरिकामा डेमोक्रेटिक पार्टीको प्रेसिडेन्टको हामीलाई थाहा छ, त्यहाँ दलको उम्मेदवार प्राइमरी इलेक्सन मार्फत जनताले चयन गर्छन्। हाम्रो यहाँ सबै दलका नेताले गर्छन्। त्यसैले दलहरू व्यक्तिले चलाएको छ, दलहरूमा व्यक्तिको प्रभाव असाध्यै धेरै छ। दलका कार्यकर्ताले व्यक्तिहरूलाई देवत्वकरण गरेका छन्। यो प्रवृत्ति, यो शैली नबदलिएसम्म देश बदलिन्न। देश बदल्नका निम्ति पहिला दल बदल्नुपर्छ। दल बदल्नु भने दलको कार्यशैली बदल्नुपर्छ। जुन कार्यशैलीले दल चलिरहेको छ, पार्टीहरू चलिरहेका छन्, अहिले हामीले अन्तर्वार्ताकै क्रममा भन्यौँ, कुन दलको संसदीय दलको नेता को हो नै थाहा छैन, संसदीय दलको विधान के हो नै थाहा छैन। सबै दल चल्ने प्रवृत्ति त मोरलेस एउटै छ, एउटै छ हो। त्यस कारणले कङ्ग्रेसमा पनि त्रुटि छ, कमजोरी छ, मैले माने। सच्याउनुपर्छ, सच्याउनुपर्छ। कङ्ग्रेसले यथोचित जवाब नपुगेका कारणले पनि यो त्रुटि कमी कमजोरी भएको, तर त्यसको हिस्सेदारी कति हो त्यो हामीले स्वीकार गर्नुपर्छ। तर मुख्य कुरा के हो भन्दा, अहिले त्यो हिस्सेदारी अनुसार हामीले स्वीकार्छौँ, त्यो आफ्नो ठाउँमा छ, तर कुनै दिन कङ्ग्रेस पनि त सरकारमा जान सक्छ नि। त्यसरी नै अहिले कङ्ग्रेस आन्तरिक रूपमा जसरी चलिरहेको छ, त्यसरी चल्ने प्रवृत्तिले फेरि सरकार पनि चल्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीले देख्नु भएको अगाडिको बाटो के हो, अब मुलुक कसरी अगाडि बढ्छ? तर भएका घटनाक्रमहरूलाई हेर्दाखेरिको अवस्थामा प्रधानमन्त्रीले अहिले निर्वाचन होस् भन्ने प्रधानमन्त्रीको चाहना छ होला, र उहाँले चाहिँ अहिले अहिले सबै ध्यान चाहिँ अहिले मलाई लाग्छ यो कोरोनाको जुन समस्या छ त्यसमा चाहिँ केन्द्रित भएको होला, राज्य सञ्चालनका अरू कुराहरूमा केन्द्रित भएका होलान्, र निर्वाचनको सिफारिस गरिसकेपछि उहाँको धारणा त्यही नै होला। अब हामीले उहाँकोले के सोच्नु भएको छ भन्ने कुरा त हामीले भन्ने कुरा भएन। हस्, यहाँहरू दुवैजनालाई समय र विचारका लागि धन्यवाद। हस्, धन्यवाद यहाँलाई पनि। दोस्रो पटक प्रतिनिधि सभा विघटन भएपछि नेपाली राजनीति कसरी अगाडि बढ्छ, राष्ट्रपतिको भूमिका के हुनु पर्थ्यो, प्रधानमन्त्री केपी शर्माको अबको रणनीति के, आज यिनै विषयमा छलफल गर्यौँ। एपी सेन्टर अर्को हप्ता अर्को विषयका साथ लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्, नमस्कार।